एउटा फेसबुक स्टेटस जसले नेपाली फुटबल प्रेमीलाई एकैपटक निराश र आक्रोशित मात्र बनाएन, खेल क्षेत्रको विकृत राजनीतिलाई समेत सतहमा ल्याइदियो। कान्तिपुर समाचारमा आज राष्ट्रिय फुटबल टोलीका प्रशिक्षकले राजीनामा दिने भन्ने गरेको घोषणाले उठाएका गम्भीर प्रश्न। नमस्कार, अब मुख्य समाचार। सरकार ढालेर पनि आफूलाई एमाले नै भनिराखेकोमा वरिष्ठ नेता नेपाल प्रति अध्यक्ष ओलीको आक्रोश। संसदीय समितिमा नेपाल कड्किए, प्रतिगमनका मतियार राजीनामा दिनुस् जानुस्। स्थानीय प्रदेश र संघीय सरकारले कोभिड विरुद्धको खोप लगाउनै सकेनन्। 41 लाख मात्रा खोप अझै पनि सरकारी भण्डारमा। लगानी बोर्डको औचित्यमाथि नै प्रश्न। 11 वर्षमा 2 दर्जन परियोजनामा 8.5 खर्ब लगानी स्वीकृत। 3वटा बाहेक अरू आयोजना कार्यान्वयनमै आएनन्। अफगानिस्तानमा तालिबानको दबदबा। विद्रोही समूहलाई रोक्न सरकारद्वारा देशको 90% भूभागमा कर्फ्यू। र एन्फाभित्र चरम राजनीति। प्रशिक्षक र पदाधिकारी बीचको झगडा सामाजिक सञ्जालमा छताछुल्ल। राजीनामाको घोषणा गरेका मुख्य प्रशिक्षकलाई फकाउने प्रयास। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीको सरकार ढालेर पनि अहिलेसम्म आफूलाई एमाले नै भनिराखेको भन्दै वरिष्ठ नेता माधव कुमार नेपालप्रति खनिएका छन्। अखिल नेपाल महिला सङ्घले आज गरेको भर्चुअल कार्यक्रममा अध्यक्ष ओलीले जनताको ठूलो हिस्सा अहिले पनि एमाले र आफ्नो पक्षमै रहेको दाबी गरे। अध्यक्ष ओलीले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाएको र विश्वासको मतमा समेत षड्यन्त्र गरेर वरिष्ठ नेता नेपालले पार्टीको लागि अपराध गरेको आरोप लगाए। पार्टीमा फर्किएर गल्ती महसुस गरेर पार्टीमा फर्किएर काम गर्ने साथीहरूलाई पार्टीले सबै गल्तीहरूको, सबै यो अपराध कर्महरूको माफी दिन्छ। मैले माफी दिने कुरा होइन। एकजनाले भने महाराज खुसी भए अरे, माफी दिन्छन् अरे महाराजले हामीलाई भनेर खिल्ली उडाए। उनी अपराध गर्न सक्ने, पार्टीसँग गल्ती भयो भन्न नसक्ने। पार्टीभित्रको विवाद लामो समय नचल्ने भन्दै ओलीले विपक्षी मोर्चामा सहभागी हुने नेतालाई सधैँ पर्खिएर बस्न नसकिने चेतावनी दिए। आफूलाई एमाले भन्दै गर्ने, विपक्षी मोर्चाको नेता हुँ भनेर फेरि अर्को ठाउँमा सामेल भइरहने, हामीसँग यो चाहियो त्यो चाहियो भन्दै गर्ने, अनि विपक्षी मोर्चाको नेता भएर कसरी एमालेलाई उठ्न नदिने भन्ने षड्यन्त्र गर्न फेरि बालबाटार पनि पुगेर विपक्षी मोर्चामा गजक्क परेर बस्न लाज पनि नहुने, फेरि बाहिर निस्किएर म त एमाले नै हुने भन्न पनि, मैले एमाले छोडेको छैन म छोड्दिनँ भन्न लाज पनि नहुने। यति निर्लज्ज स्थितिबाट हामीले पार्टी र आन्दोलनलाई मुक्त गर्नै पर्छ। यो लामो समय यसरी चल्न सक्दैन। मुलुक प्रतिगमनतर्फ फर्किएकाले राजनीतिक मुद्दा स्थापित गराउन र कृत्रिम सत्ता समीकरणलाई परिवर्तन गरेर अघि बढ्ने जिम्मेवारी एमालेको काँधमा आएको ओलीको भनाइ छ। पार्टीभित्रको किचलोकै कारण सत्ता गुमाएको नेकपा एमालेको विवादले संसदीय समितिमा समेत चर्काचर्की भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकमा एमालेका दुई पक्षबीच भनाभन भएको हो। बैठकमा समितिका सदस्य तथा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सङ्घर्षबाट संसद पुनर्स्थापना भएको बताएका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओली निकट सांसद नारद मुनि राणाले नेता नेपालप्रति कटाक्ष गर्दै जनताले नभई अदालतले संसद पुनर्स्थापना गरेको भनेपछि सांसद दीपक प्रकाश भट्टले आक्रोशित हुँदै प्रतिगमनको मतियार बाहिर जानुस् भन्दै
आफूलाई लक्षित गर्दै सांसद राणाले आफ्नो पार्टीको प्रधानमन्त्री हुँदा घरमा गएर सुत्ने अनि संसद चाहिन्छ भन्ने भनेपछि नेता नेपालले पनि प्रतिगमनको मतियार नबन्न र राजीनामा दिएर बैठकबाट निस्कन चेतावनी दिए। त्यसपछि एमाले र कङ्ग्रेसका सांसदहरू पनि सांसद राणामाथि खनिए। कङ्ग्रेसका सांसद दिव्यमणि राजभण्डारीले संविधान विरोधी कुरा गर्ने भन्दै विरोध गरे भने एमालेकै सांसद सरला यादवले तपाईँ को हो जे पायो त्यही बोल्ने भन्दै राणाकै आलोचना गरिन्। आरोप प्रत्यारोप र भनाभन चलिरहँदा समिति सभापति पवित्र निरौलाले सांसद राणालाई समितिमा पार्टी विवादको कुरा नगर्न चेतावनी दिएकी थिइन्। विवादकै कारण संसद पुनर्स्थापनापछि पहिलो पटक बसेको बैठक विषय नै प्रवेश नगरी टुङ्गियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सरकारबाट हटेपछि अहिले रक्षात्मक अवस्थामा पुगेका छन्। ओली सत्तामा हुँदासम्म किनारामा पुर्याइएका वरिष्ठ नेता माधव कुमार नेपाल भने बलशाली बन्दै गएका छन्। परिणामस्वरूप अध्यक्ष ओली असन्तुष्ट खेमालाई मिलाउने पक्षमा छन् भने विपक्षी गठबन्धनमा लागेर पार्टीकै सरकार ढालेको आरोप खेपेका वरिष्ठ नेता नेपाल संस्थापन पक्षलाई कमजोर बनाउँदै शक्तिमा फर्कने रणनीतिमा देखिन्छन्। सत्तामा छँदा सरकार र पार्टी दुवैतिर एकलौटी गर्दै आएका एमाले अध्यक्ष ओलीले बालुवाटार छोडेर बालकोट पुग्दा घरको बार्दलीबाट वरिष्ठ नेता नेपाललाई पार्टीमा ठाउँ नदिने चेतावनी सहित गद्दार भनेका थिए। तर बिहिबार ललितपुरमा उनले पार्टीमा फर्के आम माफी दिने घोषणा गरे। ओलीको त्यो घोषणालाई वरिष्ठ नेता नेपालले राजाको हुकुमी शैली भन्दै इन्कार गरिदिए। हुन पनि सत्ताबाट बाहिरिएपछि ओली पार्टीभित्र समेत कमजोर बन्दै गएका छन् भने नेता नेपाल संस्थापनलाई गलाएर पार्टीमा हाबी हुने रणनीतिमा देखिन्छन्। नेपाल पक्षको प्रयास अहिले यतैतिर उन्मुख छ। विन विन हुने सिचुएसन बनाउनको निम्ति कमरेड केपी ओली र माधव नेपालको बीचमा सबै सरकारी कामकाज पार्टी कामकाजका सन्दर्भहरूमा समान ढङ्गले हस्ताक्षर प्रमाणित गर्ने कुरा विन विन सिचुएसनको एउटा महत्त्वपूर्ण पाटो हो। यसकारण हामीले उहाँहरूको संयुक्त हस्ताक्षर आधिकारिक त्यसको आधिकारिकता प्रमाणितलाई मुख्य विषयवस्तु बनाएका छौँ। सबै मनोनयनहरूमा बराबरीको सङ्ख्यामा जानु अर्को महत्त्वपूर्ण विषय हो। त्यसलाई हामीले अर्को विषयवस्तु बनाएका छौँ। यसै गरी यसका विविध पक्षलाई हेर्दै जाँदा पहिलो कुरा त विगतका गल्तीहरूलाई भविष्यमा नदोहोर्याउने प्रतिबद्धता नै पहिलो कुरा हो। फागुन 28 मा अध्यक्ष ओलीको एकलौटी बैठक र त्यस यता एक अर्कालाई गाली गलोज गर्नेदेखि नेता कार्यकर्ता सडकमा उतारेर शक्ति प्रदर्शन गर्ने सम्मका शैली दुवै पक्षले अपनाइसकेका छन्। तर अहिले अध्यक्ष ओली पार्टी विभाजनको अब्जसबाट जोगिन असन्तुष्ट पक्षलाई मिलाएर फेरि शक्तिशाली बन्न खोजिरहेका छन्। यद्यपि ओली र नेपालका आआफ्नै दाउ र राजनीतिक घटनाक्रम हेर्दा समीकरण बदलिए पनि सहकार्य र पुनर्मिलन भने अझै टाढा लाग्छ। अघिल्लो दिन चाहिँ गद्दार भन्ने, भोलिपल्ट चाहिँ एमनेस्टी इज ग्रान्टेड भनेर मानव एकदम महाराज धेराज वा बादशाहले आफ्ना अनुचरहरूलाई माफी दिए जस्तो किसिमको जुन भाषा उहाँले प्रयोग गर्नुभयो, त्यसको प्रतिकार गर्ने जुन ढङ्गको व्यवस्था माओ नेपालले गर्नुभयो, त्यसले हेर्दा त्यो एउटा दोधारको अवस्थामा दुईटै पार्टी आक्षेप र प्रति आक्षेपको जुन अवस्थाहरू गुज्रिरहेको छ, त्यसले के देखाउँछ भने त्यो त्यति सहज ढङ्गले एकता हुन सक्ने, किन एकता चाहिँ एकदम सेलेबल एजेन्डा हो, तर जुन ढङ्गले त्यो अगाडि बढेको छ त्यो त्यति सहज देखिँदैन। अध्यक्षको निषेध र कारबाही तथा असन्तुष्ट खेमाले पार्टी निर्देशन विपरीत फ्लोर क्रस गरेर विपक्षीलाई प्रधानमन्त्री बनाउने सम्मका गतिविधिले एमाले भित्रको अविश्वास र टकरावलाई छत्ताछुल्ला पारेको छ। त्यसैले अहिले दुई पक्ष जितको दाउपेजमा छन् र पार्टी एकता संशयमा छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
जसपाको विवाद मिलाउन निर्वाचन आयोगले अघि बढाएको प्रक्रिया रोक्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश कुमार रेग्मीको एकल इजलासले रिटमाथि सुनवाई गर्दै आयोगमा खुला बहस पैरवी गराई निर्णय भएकाले दुवै पक्षसँगको छलफलपछि मात्रै अन्तरिम आदेश दिने वा नदिने बारे निर्णयमा पुग्न उचित हुने ठहर गरेको छ। यो सँगै जसपाको आधिकारिकता विवाद निरूपणको फैसला सुनाउन निर्वाचन आयोगलाई बाटो खुलेको छ। आयोगले जसपा आधिकारिकता विवाद निरूपणका लागि पार्टी एकीकरण हुँदा कायम रहेका 51 जना कार्यकारिणी सदस्यलाई भोलि बोलाउने आदेश गरेको छ। उनीहरूको हस्ताक्षर भोलि नै शनाखत गर्ने आयोगको तयारी छ। सर्वोच्चले भने अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा छलफलमा साउन 15 गतेका लागि बोलाएको छ। जसपाभित्र विरोध बढ्दै जाँदा ठाकुर पक्षले पार्टीको निर्णय हेरफेर गर्दै कार्यकारिणी समितिमा सदस्य थप गरेको थियो, तर आयोगले त्यसलाई मान्यता नदिएर पुरानै समितिका हरेक सदस्यको कुन पक्ष हो त्यो निर्क्योल गर्न आफै उपस्थित हुन आदेश गरेको थियो। आफूलाई सबैभन्दा लोकतान्त्रिक पार्टी दाबी गर्ने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन 5.5 वर्ष बित्नै लाग्दा पनि अनिश्चित बनेको छ। पार्टी विधान अनुसार महाधिवेशन 4 वर्षमा गर्नुपर्छ। संविधानमा भने 5.5 वर्षमा महाधिवेशन नगरे पार्टी दर्ता नै खारेज गर्ने व्यवस्था छ। कङ्ग्रेस महाधिवेशनबारे अन्यल बढ्दै जाँदा पार्टीको लोकतान्त्रिक अभ्यासमाथि नै औँला पनि उठ्न थालेको छ। संवैधानिक व्यवस्था अनुसार हरेक 5.5 वर्षभित्र राजनीतिक दलले केन्द्रीय अधिवेशन गर्नुपर्छ। काङ्ग्रेसले 4 वर्षको कार्यकाल थप गर्दै 5.5 वर्ष पुर्याइसकेको छ। त्यसैले आगामी भदौ 19 भित्र काङ्ग्रेसले महाधिवेशन गर्नै पर्ने बाध्यता छ। तर क्रियाशील सदस्यको किचलोले भदौ 16 देखि हुने केन्द्रीय महाधिवेशन बाहेक वडा, क्षेत्र, गाउँ, नगर, जिल्ला र प्रदेश तहका सबै अधिवेशन स्थगित गरिसकेको छ। सबै तहका अधिवेशन स्थगित गरेर केन्द्रीय महाधिवेशन हुने सम्भावना रहन्न। एउटा लोकतान्त्रिक पार्टीलाई महाधिवेशन गर्न समेत गाह्रो पर्नु भनेको लाजमर्दो अवस्था हो। यसलाई काङ्ग्रेसकै नेताहरूले पनि पार्टी नेतृत्वको अक्षमताका रूपमा बुझेका छन्। आउने सिनारीको हामीले कहिले पनि छलफल गर्दैनौँ, विश्लेषण गर्दैनौँ, पूर्वाभास गर्दैनौँ। यदि यो खालको सिचुएसन डेभलप हुँदै गयो भने के हुन्छ भनेर त्यो खालको नेतृत्व तहमा त्यो एउटा ठुलो अभाव छ हाम्रो त्यो विशेषताको कि हामी चाहिँ के भने 11औं घन्टा 12 घन्टाको मान्छे, अन्तिम घन्टाको मान्छे हामी जब आउँछ त्यही बेला टर्छ भने जस्तै गरेर भन्छ नि अङ्ग्रेजीमा फेटलिस्टिक अप्रोच अर्थात् भाग्यवादी सोच। जे आउँछ टर्दै जान्छ, हामी हेर्दै जान्छ। तर हामीले के भन्दाखेरि सधैँभरि छलफल गर्नुपर्छ। जस्तो यो सिनारी आयो भने के गर्ने भनेर एउटा तयारी गरेर राख्न पाएको भएदेखि त केही साथीहरू त्यसमा छलफल गर्दै गर्नुहुन्थ्यो। आगामी भदौ 19 भित्र काङ्ग्रेसले महाधिवेशन गर्न नसके पार्टी दर्ता नै खारेज हुने संवैधानिक व्यवस्था अहिले काङ्ग्रेसका लागि टाउको दुखाइ बनेको छ। महाधिवेशनमा जाँदा नेतृत्व अर्कैले हत्याउने डर र नेतृत्व आफैमा रहनुपर्छ भन्ने मनोविज्ञानका कारण विधि विधान अनुसार पार्टी चल्न नसकेको धारणा संस्थापन विरोधी खेमाको छ। नेतृत्वमा एउटा मानसिकता हावी छ, दुर्बल मानसिकता। जुन मानसिकता भनेको चुनाव भएपछि हारिन्छ कि मेरो पक्ष भन्ने, यो यस्तो किसिमको प्रवृत्तिले लोकतन्त्र फस्टाउन सक्दैन। काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी साबित हुन सक्दैन। अनि तपाईँ पनि नेतृत्व पङ्क्तिमा हुनुहुन्छ नि? नेतृत्व पङ्क्तिमा छु त लडिरहेको छु। नेतृत्व पङ्क्तिमा छु र मैले आज मात्रै होइन 75 सालको मङ्सिर 28 गते अधिवेशन हाम्रो महासमितिको त्यहाँ उद्घाटन भयो, त्यही दिनदेखि मैले यो कुरा उठाएको छु। पार्टी नेतृत्व पङ्क्तिको अक्षमताका कारण क्रियाशील सदस्यता विवाद सुल्झाउन नसक्दा महाधिवेशन अनिश्चित बनेको हो। यद्यपि संस्थापन पक्ष भदौमै अधिवेशन हुन्छ भन्ने रटान रटिरहेको छ। तर यो सँगै महाधिवेशनको विकल्पको खोजीमा बहस गर्न थालिएको छ। विधि विधान अनुसार पार्टी नचल्ने र अन्तिम समयमा विकल्प खोजिनुले लोकतन्त्रको पहलेदार ठान्ने काङ्ग्रेस माथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। निजी विद्यालय सञ्चालक समेत रहेका नेपाली काङ्ग्रेसका सांसद उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त भएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले स्वास्थ्य मन्त्रालय आफूसँगै रहने गरी श्रेष्ठलाई राज्य मन्त्री बनाएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले श्रेष्ठलाई स्वास्थ्य मन्त्रालयकी जिम्मेवारी सम्हाल्ने गरी आज नियुक्त गरेकी हुन्। निजी विद्यालयहरूको संस्था प्याप्सनका पूर्व अध्यक्ष समेत रहेका श्रेष्ठ काङ्ग्रेसबाट समानुपातिक सांसद हुन्। राजनीतिक पृष्ठभूमि नभए पनि श्रेष्ठ समानुपातिक प्रणालीबाट लगातार 2 पटक सांसद भइसकेका छन्। यसैबीच सत्ता साझेदारी र सरकारको साझा कार्यक्रम बनाउन गठित 3 दलीय कार्यदलको आज अनौपचारिक छलफल मात्रै भएको छ। जसपाका सदस्यहरू भोलि निर्वाचन आयोगमा जाने तयारीमा लागेका कारण उपस्थित हुन नसकेपछि आज बैठक नबसेको हो। कार्यदल स्रोतले दिएको जानकारी अनुसार अघिल्लो सरकारले ल्याएको बजेट र नियुक्ति तथा मन्त्रालयको भागबण्डा मिलाउने विषय टुङ्गो लागिसकेको छैन। सत्तारूढ दलहरूबीच शक्ति सन्तुलन हुने गरी मन्त्रालय बाँड्ने र त्यसै आधारमा साझा कार्यक्रम बनाउने तयारी छ। 3 दिन अघि काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा काङ्ग्रेस, माओवादी र जसपाबाट 2-2 जना सदस्यसहित कार्यदल गठन भएको थियो। कोभिड विरुद्ध किनेको र कोभ्याक्स सुविधामा आएको खोप पर्याप्त मात्रामा रहे पनि नलगाइराखिएको छ। नेपालमा अहिलेसम्म करिब 89 लाख डोज खोप भित्रिसकेको छ, तर 41 लाख डोज खोप लगाउनुको साटो भण्डारण गरेर राखिएको छ। कोभिड संक्रमण बढिरहेका बेला खोप लगाउन भएको अलमलले सरकार योजनाविहीन जस्तै देखिएको छ। चीनबाट आइतबार 8 लाख डोज भेरोसेल खोप आयो। यो खोप सरकारले किनेर ल्याएको हो। किनेर र चिनिया अनुदानको सहित अहिलेसम्म 50 लाख डोज भेरोसेल खोप भित्रिएको छ। तर अहिलेसम्म यो खोप 22,50,000 डोज भन्दा लगाइएको छैन। बाँकी खोप भण्डारण गरेर राखिएको छ। अमेरिकाले कोभ्याक्स सुविधामा दिएको जोन्सन एन्ड जोन्सन खोपको अवस्था पनि फरक छैन। एक मात्र लगाए हुने जोन्सन एन्ड जोन्सन खोप असार 28 गते नेपाल आएको थियो, तर अहिलेसम्म 2.5 लाख डोज पनि लगाइएको छैन। यो खोप अहिलेसम्म प्रदेश 1 तथा लुम्बिनी, गण्डकी र सुदूरपश्चिममा लगाउन थालिएकै छैन। कोभिसिल्डको 23,48,000 डोज मध्ये 22,90,000 डोज खपत भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। 3 वडै गरी 89 लाख डोज मध्ये 47,83,000 डोज मात्र लगाइएको छ। खोप वितरण केन्द्र सरकारको जिम्मेवारी हो भने लगाउने काम प्रदेश र स्थानीय तहको हो। 3 तहकै सरकार एक अर्कालाई पन्छाएर खोप व्यवस्थापनमा नराम्ररी चुकेको छन्। कोभिड-19 विरुद्धको खोप अभियान अहिले देशको एकदमै प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा हामीले देखिरहेका छौँ। खोप केन्द्रहरूमा खोप लगाउने कुराहरूको व्यवस्थापन गर्दै धेरैभन्दा धेरै व्यक्तिहरूलाई खोप लगाउँदै जानुपर्ने हाम्रो अहिलेको दायित्व छ। यसका लागि सरकारले खोपको आपूर्ति व्यवस्थापनमा भएका चुनौतीहरूलाई व्यवस्थापन गर्दै खोप ल्याउने क्रमहरू, खोप प्राप्त हुने क्रमहरू बढ्दै गएको हामीले देखेका छौँ। धेरै प्रदेशहरूमा खोपहरू पुगि पनि सकेका छन्। हामी खोप अभियान धेरै प्रदेशले सञ्चालन गरेर केही चरणका अभियानहरू स्थगित गरेको अवस्था पनि छ। ती स्थगित भएका ठाउँहरूमा फेरि अर्को चरणको खोप अभियान सुरु हुने गरी व्यवस्था भइरहेको हामीले देखेका छौँ। त्यसो त खोप लगाउने लक्ष्य समूहलाई लिएर पनि सरकार अलमलमा देखिन्छ। मन्त्रालयले सुरुमा जोन्सन एन्ड जोन्सन खोप 50 देखि 54 वर्ष उमेर समूहका पूर्ण र अति अशक्त अपाङ्गता भएकाहरू, यसअघि छुटेका स्वास्थ्यकर्मी र सरसफाई कर्मीलाई लगाउने भन्यो। काठमाडौँमा साउन 4 बाट त्यो खोप लगाउन थालियो। साउन 6 मा 18 वर्ष माथिको उमेरका सबैलाई लगाउने भनियो। सकिएको कारण देखाएर साउन 7 देखि काठमाडौँमा लगाउने बन्द भइसकेको छ, जबकि करिब 13 लाख जोन्सन खोप भण्डारणमा छ। वितरण र लक्षित समूह तोक्नमा केन्द्र सरकारको तथा खोप केन्द्र व्यवस्थापनमा प्रदेश र स्थानीय सरकारको कमजोरीले भएकै खोप पनि लगाउन नसकिएको हो। अर्कातिर चीनबाट थप खोप आउने प्रक्रियामा रहेकाले भण्डारणमै समस्या हुने देखिन्छ। योजना पहिला योजना दुरुस्त हुनु पर्यो र व्यवस्थापन जुन छ त्यो दुरुस्त नभएको कारणले आम जनसमुदाय भ्याक्सिन हुँदै पनि आम जनसमुदायले समयमा पाउन नसकेको हो। खोप व्यवस्थापनमा सरकार योजनाविहीन भएको अर्को प्रमाण अनलाइन फारम भराएर व्यवस्था गर्नु पनि हो। खोप लगाउन 13 लाख भन्दा बढीले अनलाइन फारम भरेका छन्, तर अहिलेसम्म त्यसको औचित्य पुष्टि हुन सकेको छैन। कोभिड संक्रमण बढिरहेका बेला खोप लगाउन सम्पूर्ण स्रोत साधन परिचालन गर्नुपर्नेमा 3 तहका सरकार एकले अर्कालाई देखाएर पन्छिनु विडम्बनापूर्ण हो। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1539 जनामा कोभिड देखिएको छ। यस्तै कोभिडका 18 जना बिरामीको मृत्यु भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार 10,500 को PCR परीक्षण गर्दा 14.5%मा संक्रमण पुष्टि भएको हो। 42 दिन यताकै धेरैमा कोभिड देखिएको दिन शनिबार संक्रमण दर 22% थियो। आज काठमाडौँ उपत्यकामा मात्र 650 संक्रमित थपिएका छन्। अन्य जिल्लामा भने नयाँ संक्रमितको संख्या केही घटेको छ। गम्भीर खालका बिरामी भने बढेका छन्। आइसियु र भेन्टिलेटरमा 834 बिरामी उपचाररत छन्। यसैबीच काठमाडौँ उपत्यकामा वैशाख 16 देखि जारी निषेधाज्ञा साउन 20 गतेसम्म तन्काइएको छ। 3 जिल्लाका अधिकारीको आज बसेको बैठकले सभा सम्मेलन, जुलुस, जात्रा, महोत्सव तथा भौतिक उपस्थितिमा शिक्षण संस्था, पार्टी प्यालेस र मनोरञ्जन स्थल सञ्चालनमा लगाइएको रोक यथावत राखी निषेधाज्ञा लम्बाएको हो। औषधि र स्वास्थ्य सामग्री बाहेकका पसल साँझ 7 बजेपछि खोल्न नपाइने भनिएको छ। हरेक अपराधको अनुसन्धान आफैमा सहज हुँदैन। त्यसमा पनि बलात्कार जस्तो जघन्य अपराधमा बिना प्रमाण कसैलाई आरोपी बनाउनु अर्को अपराध हुन सक्छ। 3 वर्षदेखि प्रहरीका लागि त्यस्तै भएको छ। निर्मला पन्त बलात्कार र हत्याको घटना हरेक वर्ष साउन 10 जसरी परिवारलाई निर्मलाको सम्झनाले सताउँछ, त्यसरी नै प्रहरीले अपराधी किन भेटिएन भन्ने प्रश्नको सामना गर्नु परेको छ। यदि उनी बाँचेकी भए उमेरले 16 पुगेकी किशोरी हुने थिइन्। तर 13 वर्षको उमेर पनि पार गर्न नपाउँदै निर्मला पन्तको फूल जस्तो जीवन उखुबारीभित्र निवस्त्र पारेर समाप्त पारिएको 3 वर्ष भयो। त्यस यता जसै साउन 10 आउँछ तब महेन्द्रनगरकी निर्मला पन्तको परिवारले न्याय किन पाएन भन्ने प्रश्नले झस्काउने गरेको छ। त्यसो त निर्मला पन्तको परिवारलाई मात्रै होइन, प्रहरीको जीवनमा पनि यो गलपासु बनेर अड्किएको छ। प्रहरी अनुसन्धानको सुरुवाती चरणको त्रुटि नै यसमा दाग बनेर बसेको हो। यो हत्याकाण्डको फाइल पल्टाएर बसेका एसपी उमाप्रसाद चतुर्वेदी अहिले पनि जवाफ दिने अवस्थामा छैनन्। एसपी चतुर्वेदी निर्मला पन्तको घटनामा सुरुबाटै सिआइबीबाट खटिएका अधिकृत हुन्। घटना भएको 25औं दिनमा पक्राउ परेका दिलीप सिंह विष्टमाथिको आरोप प्रमाणित हुन नसकेपछि प्रहरीले अनुसन्धानलाई जारी नै राखेको छ। सङ्केतको घेरामा रहेका केही व्यक्तिलाई राखेर अहिले पनि सिआइबी, प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको विशेष टोली घटनाको अनुसन्धानमा केन्द्रित छ। यद्यपि केही शङ्कास्पद व्यक्ति विदेशमा छन् भने जसलाई शङ्काको घेरामा राखिएको छ उसका साक्षीको आवश्यकता प्रहरीलाई देखिएको छ। घटनास्थलमा सङ्केत व्यक्तिको या अपराधीको उपस्थितिको बलियो प्रमाण हालसम्म फेला नपरेको कारणले गर्दा यो चाहिँ अहिले पनि अलगलमा भएको अवस्था छ। तैपनि पछिल्लो समयमा हामी सबै पक्षबाट, सबै दृष्टिकोणले घटनास्थलको सही विश्लेषण गरेर अपराधी को हुन सक्छ भन्ने सबैतिर सम्भावित सबै पक्षलाई हामी गम्भीरतापूर्वक न्याय दिइरहेका छौँ र ती व्यक्तिहरूमाथि हामी निगरानी बढाएका छौँ। केही व्यक्तिहरू नेपालभन्दा बाहिर भएको कारणले गर्दा पनि ल्याएर चाहिँ सोधपुछ गर्ने अवस्था नभएको कारणले गर्दा अन्य उनीहरूको चाहिँ यहाँ घटना घटेको बेलामा भएका गतिविधिको बारेमा हामी अनुसन्धान गरिरहेछौँ। ती व्यक्तिलाई कुनै समयकालमा कुनै प्रक्रियाबाट नेपालभित्र आइसकेपछि या ल्याइसकेपछि थप पुष्टि हुने कुराहरू हामी आधारहरू खोज्छौँ। यस घटनाका अपराधी कानुनको कठघरामा त आउन सकेनन्, तर यसको अनुसन्धानमा खटिएका प्रहरी स्वयंमाथि भने कसुर लाग्यो। उनीहरू सबैले सफाई पाइसकेका छन्। यता राष्ट्रिय मानवाधिकार आयोगको विज्ञ टोलीले गरेको अनुसन्धानले पनि अब वैज्ञानिक परीक्षणबाट अपराधीसम्म पुग्न नसक्ने भनिसकेको छ। त्यसैले अब 3 वर्षदेखि दाग बोकेर बसेको प्रहरीले मानवीय अनुसन्धानबाटै अपराधीसम्म पुग्नुपर्ने बाध्यता छ। इन्फर्मेसन नै हो, किन्नुपर्छ इन्फर्मेसनहरू। म त भन्छु इन्फर्मेसन त्यसै दिँदैन मान्छेले। सर्टन केही चिजहरू लगानी गर्नुपर्छ। कतिपय बाहिर भागेर गयो होला, त्यो भागेर गएको विदेशमा बसेका सम्बन्धमा पनि त्यही किसिमको संयन्त्र प्रयोग गर्नु पर्यो। प्रहरीले विशेषतः घटना र घटना देख्ने मान्छेलाई मात्र जोड्न सक्यो भने यो अनुसन्धान पुरा हुन्छ। यो अनुसन्धानमा अरू कुराहरू धेरै अब देखिनुपर्ने मलाई त्यस्तो लाग्दैन। अनेक बहानामा गिजुलीको यस घटनाको टुङ्गो लगाउनु निर्मला पन्तको परिवारका लागि न्याय मात्रै होइन, प्रहरीका लागि पनि गलबासो हटाए जस्तै हुनेछ। तर दोषीसम्म पुग्न निर्दोष नफसुन् भन्नेतर्फ पनि उत्तिकै सतर्कता जरुरी छ। कान्तिपुर समाचारका लागि कञ्चनपुरबाट चिरायु थापा र क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला।
लगानी बोर्डले स्थापनाको 11 वर्षमा 2 दर्जन आयोजनामा 8.5 खर्ब लगानी स्वीकृत गर्यो। तर अहिलेसम्म 3वटा बाहेक आयोजनामा देखिने किसिमको काम नै भएको छैन। बोर्डले लगानी स्वीकृत गरेका बाँकी आयोजना बन्ने नबन्ने अत्तो पत्तो छैन। बोर्डले 27 असारमा माथिल्लो तमोर र तल्लो मन्याङ मर्स्याङ्दी जलविद्युत आयोजनाका लागि 97 अर्ब रुपियाँ भन्दा बढीको लगानी स्वीकृत गर्यो। उसले गत आर्थिक वर्ष अरू आयोजनामा सहित 1 खर्ब 35 अर्ब लगानी स्वीकृत गरेको थियो। ठुला लगानीका आयोजनाको काम छिटो अगाडि बढाउन 11 वर्ष अघि बोर्ड स्थापना भएको थियो। उसले यो अवधिमा 26 आयोजनाका लागि 8.5 खर्ब लगानी स्वीकृत गर्यो। तर प्रगति चित्त बुझ्दो छैन। चिनिया लगानीको होङसी सञ्चालनमा आएको छ भने वासिन सिमेन्ट निर्माणको चरणमा छ। यस्तै भारतीय लगानीमा शङ्खसभामा 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माणको चरणमा छ। बाँकी आयोजनामा के काम भयो? बोर्डसँग नै जवाब छैन। बोर्ड आफै अहिले ती आयोजनाको प्रगतिबारे अध्ययन गराउने तयारीमा छ। अलिकति आन्तरिक रूपले नै हामीले अध्ययन गर्दैछौँ र हामीले एउटा प्रिन्सिपल त्यही अहिले मैले भने रिच, रिटेन र रिगेनको प्रिन्सिपल अनुसार विदेशी इन्भेस्टरहरूले जुन एप्लिकेसन गरेका र बिचमा अल्झिएका विषयहरू किन आउन सकेनन् उनीहरू भनेर हामी अहिले उनीहरूसँग अलिकति कनेक्टेड रूपमा रहेर उनीहरूलाई हामीले चाहिँ नि रिच गर्ने, उनलाई हामीले बोलाउने, हामीले गर्नुपर्ने फेसिलिटेसनमा केही कमी कमजोरी छ कि के सुधार्नुपर्छ भनेर उनीहरूलाई हामीले भनिरहेका छौँ। बोर्डले आयोजना विकास सम्झौता PDA गरेको पहिलो ठुलो आयोजना माथिल्लो कर्णाली हो। 2071 असोज 3मा तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र त्यतिखेरका भारतीय गृहमन्त्री राजनाथ सिंहको उपस्थितिमा बोर्ड र भारतीय कम्पनी GMR का प्रतिनिधिले हस्ताक्षर गरेका थिए। त्यतिखेर 2 वर्षभित्र वित्तीय व्यवस्थापन गरिसक्ने प्रतिबद्धता जनाएको GMRले अहिलेसम्म लगानी नै जुटाउन सकेको छैन। काम हुनु त टाढाको कुरा। यस्तै अवस्था छ बाहिरी चक्रपथको पनि। DPR स्वीकृत भइसकेको यो आयोजना निर्माणका लागि बोर्डले छानेको चिनिया कम्पनीले कहिले बनाउँछ अत्तो पत्तो छैन। काममा ढिलाइले DPR नै पुनर्मूल्याङ्कन गर्नुपर्ने स्थिति आएको छ। यससँगै लगानी स्वीकृत गरेका आयोजना अगाडि बढाउन परिमाणमुखी काम गर्न नसकेको बोर्ड अन्तर्गत अहिले अप्पर मर्स्याङ्दी 2, मुक्तिनाथ केवलकार लगायतका 9 आयोजना सर्वे तथा अध्ययनको चरणमा छन्। बोर्ड समन्वयकारी भूमिका खेलेर आयोजना अगाडि बढाउने भन्दा पनि सर्वे, अध्ययन र लगानी स्वीकृत गर्ने भूमिकामा मात्र सीमित भएको धेरैको बुझाइ छ। न कसैलाई रिजल्ट देखाउने कुनै हतार पनि छैन हैन। त्यसले गर्दाखेरि हामीले आफैले पनि इन्भेस्टमेन्टमा चाहिँ मलाई लाग्छ गएको 20-25 वर्षमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट प्रतिको इन्थुसियाजम नै छैन। यहाँ आइसकेको इन्ट्रेस्ट देखाएको मान्छेहरू पनि लखटिनी मात्रै छ यहाँनिर हैन। हामीहरू चाहिँ एकदम त्यो अराजक भिडहरू भएर बसिरहेका छौँ नि त। 6 अर्ब भन्दा बढी स्वदेशी तथा विदेशी लगानी र 200 मेगावाट भन्दा बढी क्षमताका जलविद्युत आयोजना बोर्ड मार्फत अगाडि बढाउने कानुनी व्यवस्था छ। बोर्डको अध्यक्षता प्रधानमन्त्रीले गर्छन्। तर स्थापनाको 11 वर्षसम्म एउटै आयोजना पुरा नहुनु र धेरै आयोजनामा कामै नहुनुले बोर्डको भूमिकामाथि पनि प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेमन्त कटवालका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजार मापन गर्ने परिसूचक अहिलेसम्मकै उच्च अङ्कमा पुगेको छ। नेप्से परिसूचक आज 54 अङ्कले बढेपछि 3058 अङ्क कायम भएको हो। नेप्से यसअघि जेठ 31मा 3025 अङ्कमा पुगेको थियो। धितोपत्र बोर्डले बजार प्रभावित हुने गरी 51 कम्पनीको सूची सार्वजनिक गरेपछि नेप्से करिब 250 अङ्कले घटेको थियो। नयाँ सरकार गठनपछि बढिरहेको नेप्से आज नयाँ उचाइमा पुगेको हो। आज खास गरी वाणिज्य बैंक समूहले परिसूचक उचालेको हो। यो समूहको परिसूचक 3.5% बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 2.5 तथा लघुवित्तको परिसूचक 1.5% बढेको छ। आज 9 कम्पनीका लगानीकर्ताको सम्पत्ति सर्किट लागेर अर्थात् 10%ले बढेको छ। सामूहिक लगानी कोष र होटल समूहको परिसूचक भने घटेको छ। आज 136 कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 40 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। यस्तै करिब 14 अर्ब 23 करोड 24 लाख रुपियाँको कारोबार भएको छ। सर्वाधिक धेरै रकमको कारोबार हुनेमा 10 कम्पनीको सूचीमा 7वटा बैंक रहेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अख्तियारले ठूला नेता र प्रशासकहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचार मुद्दा चलाउन किन नसकेको होला? ए अनुसन्धानमा जटिलता, बी शक्तिको प्रभाव र सी प्राथमिकता अर्कै। जनमतको अन्तिम परिणाम यस्तो छ, ए अनुसन्धानमा जटिलतामा 6%, बी शक्तिको प्रभावमा
82% र सी प्राथमिकता अर्कैमा 12% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत लगानी बोर्डले स्वीकृत गरेका आयोजना किन अगाडि नबढेका होलान्? ए. लगानीकर्ताकै अरुचिले, बी. सरकारी समन्वयको अभावले र सी. वातावरण नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सप्तरीमा सोधेका छौँ, गाउँघरको सडक वर्षभरि हिलाम्य हुँदा के कस्तो समस्या भोग्नु परेको छ? जनताको आवाज। कोही बिमारी पर्यो भने या कि चाहे कुनैलाई कसैलाई मतलब आवश्यकै कामको लागि खाँदै बीज लिनको लागि जान्छ किसान, त्यो ठाउँ छैन, बाटो छैन। कुनै सङ्कट परेमा अब साधनै छैन, मर्नै मात्रै एउटा उपाय छ। यहाँ बाटो यस्तो छ कि तपाईँले देख्दा माथिबाट अलि सहज जस्तो लाग्छ, बाइक छिर्ने बित्तिकै सट्टै जान्छ भित्र। हाम्रो वडामा 3 गाउँ पर्यो के, अब कोचाबखारी, खुरीबखारी र कुपी। अब तीनों गाउँको जनताले त समस्या छ। बाटो छैन हिँड्नको लागि, गाडीको लागि पनि बाटो छैन। बजेट आयो पहिला सालमा करोड फ्री गराइदिन्छ, विकासको नाममा खर्च गर्दैन। गाई भैँसीलाई जान सक्दैन, अरू खेती खोला गाडी घोडा लिएर जानु सक्दैन। हामीहरू जेलमा बसेको छु, औषधि ल्याउनको लागि केही पनि यहाँ समस्या छ। हामीहरूको यातायात बन्द छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्रको राजनीति र विवाद छताछुल्लो भएको छ। साफ च्याम्पियनसिपको तयारीमा रहेको पुरुष फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले आफूसँग एन्फा पदाधिकारीले नाटक देखाएको भन्दै एकाएक सामाजिक सञ्जाल मार्फत राजीनामाको घोषणा गरेपछि एन्फा विवाद सतहमै पोखिएको हो। एन्फाका मुख्य प्रशिक्षक अल्मुताइरीले आइतबार अचानक सामाजिक सञ्जाल मार्फत राजीनामा दिन लागेको घोषणा गरे। त्यो पनि एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेमुवाङलाई आरोप लगाएर। भलै राजीनामा भने बुझाएनन्, तर उनले आफ्नो राजीनामा खोज्दै उपाध्यक्ष नेमुवाङले नाटक गरिरहेको भनेका छन्। नाटक के थियो त? किन राजीनामा घोषणा गरे उनले? तर केही घण्टापछि भने त्यसबारे उनले खुलाउन चाहेनन्। Please respect their human rights. Please. गत चैतदेखि राष्ट्रिय फुटबलको नेतृत्व सम्हालिरहेका अब्दुल्लाहको नेतृत्वमा नेपालले एक मैत्रीपूर्ण र विश्वकप छनौटका 3 खेल खेलेको छ। अहिले साफ च्याम्पियनसिपको तयारी भइरहेको छ। यही बेला सामाजिक सञ्जालमा पोखिएको राजीनामा घोषणा प्रकरणमा आरोपित एन्फा उपाध्यक्ष नेमुवाङले भने यता प्रशिक्षक अल्मुताइरीसँग कुनै पनि मतभेद नभएको र नाटक नगरेको दावी गरेका छन्। तर एक अन्तर्वार्तामा प्रशिक्षक अब्दुल्लाहले नेपालको फुटबल सुधारका लागि एन्फा पदाधिकारीको समेत मानसिकता परिवर्तन गर्नुपर्छ भनेकोमा आपत्ति जनाउँदै नेमुवाङले स्पष्टीकरण सोध्नुपर्ने भनेका थिए। विवादको एउटा जड त्यसैलाई मानिएको छ। 8-10 दिन अगाडि न्युजमा जुन न्युजमा आएर थियो, खेलाडी नेपालको फुटबल परिवर्तन हुन चाहिँ खेलाडीहरूको मात्र होइन, खेलसँग सम्बन्धित पदाधिकारीहरूको पनि मानसिकता परिवर्तन हुनुपर्छ भन्ने जुन चाहिँ उसको न्युज देखेँ, त्यो न्युज देखे पछाडि अफिसमै आउँदाखेरि चाहिँ मैले ऊ अफिसभित्र छिर्यो, हेड कोच अफिसभित्र छिर्यो। अफिसभित्र छिर्दाखेरि किरण श्रेष्ठ आयो। दाइ नमस्ते भन्दै आयो। मैले भने भाइ यो के हो? हेड कोचलाई त यसरी पदाधिकारीहरूको विषयमा चाहिँ स्टेटमेन्ट दिने चाहिँ अधिकार पनि छैन र यो उसको क्षेत्र पनि होइन, त्यसैले सम्झाओ भनेर मैले भने। अनि 1 हप्ता अगाडि होला मैले महासचिवलाई त्यही कुरा दोहोऱ्याएँ, तपाईँले स्पष्टीकरण लिनु पर्यो, हेड कोचले किन पदाधिकारीहरूको विषयमा यस्तो कुराहरू बोलिरहेछ। न्युज इन्टरभ्यू लिन कोसँग सोधेर लियो, तपाईँसँग अनुमति लियो कि लिएन, पदाधिकारीहरूको विषयमा बोल्ने अधिकार तपाईँले दिनुभयो कि कसले दियो, सोध्नुहोस्, स्पष्टीकरण लिनुहोस् भनेर भन्दाखेरि
कोच महासचिवले मलाई के भन्नुभयो भने एक दिन पछाडि मैले सोधेँ उ गरेँ अबदेखि त्यस्तो हुँदैन भनेर भनिरहेछ भनेर मैले त्यही विश्वास गरेँ। राजीनामा घोषणापछि एन्फाले प्रशिक्षक अब्दुल्लाहसँग छलफल गरेको छ। त्यहाँ उनले आफूलाई तनाव भएको बताएका थिए, तर तनाव के हो त्यो भने नखुलाएको एन्फाको दाबी छ। त्यहाँ थप छलफलपछि गर्ने सहमति भएपछि प्रशिक्षक अब्दुल्लाहले आधिकारिक राजीनामा दिएनन्। अहिले ठ्याक्कै भएको के हो भने उहाँले आफ्नो फेसबुकमा चाहिँ स्ट्याटस पोस्ट गर्नुभयो। स्ट्याटस पोस्ट गरिसके पछाडि उहाँ यहाँ आउनुभएको थियो। के भएको किन त्यस्तो राजीनामाको प्रसङ्ग आयो भन्दाखेरि म चाहिँ अलिक तनावमा छु भन्नुभएको छ। म चाहिँ केही हप्तादेखि तनावमा छु भनेर उहाँले असन्तुष्टि जनाउनु भएको छ र अहिले लिखित रूपमा राजीनामा अफिसियली उहाँले दिनुभएको छैन। म तनावमा छु भनेपछि तपाईँ आराम गर्नुहोस् भनेर पठाइएको छ। उहाँले आराम गरिरहनु भएको छ। प्रशिक्षक अब्दुल्लाहले नेपाली फुटबलको खेल्ने शैलीमा परिवर्तन ल्याएको भन्दै प्रशंसा भइरहेका छन्, तर कतिपयले बढी प्रचारमुखी भएको आरोप समेत लगाउने गर्छन्। अहिले साफको तयारी चलिरहँदा अब्दुल्लाहको आक्रोश, पदाधिकारी लक्षित आरोप र राजीनामा घोषणाले एन्फाभित्र केही न केही चलखेल र राजनीतिक खिचडी पाक्दै गरेको बुझ्न भने कठिन छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ खेलकुद ब्युरोको रिपोर्ट। नेपालले दक्षिण एसियाली क्षेत्रको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिप आयोजनाको प्रस्ताव पाएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले 13औं संस्करणको प्रतियोगिता गर्न नेपाललाई औपचारिक रूपमै प्रस्ताव गरेको हो। साफका महासचिव अनुवारुल हकले एन्फा महासचिव इन्द्रमान तुलाधरलाई पत्र लेखेर अक्टोबरमा साफ आयोजना गर्न आग्रह गरेको एन्फाले जनाएको छ। अब उसले प्रतियोगिता आयोजना सम्बन्धमा साफलाई विस्तृत विवरण पठाउने बताएको छ। एन्फाको प्रस्तावमा साफ कार्य समितिले अन्तिम निर्णय गर्नेछ। 13औं संस्करणमा यसअघि बङ्गलादेशमा गर्ने तय भएको थियो, तर उसले कोभिडलाई कारण देखाएर प्रतियोगिता गर्न नसक्ने बताइसकेको छ। नेपालले यसअघि सन् 1997 र 2013मा साफ च्याम्पियनसिपको आयोजना गरेको थियो। नेपालले अहिलेसम्म साफ च्याम्पियनसिप जित्न भने सकेको छैन। भारतले सर्वाधिक 7 पटक उपाधि उचालेको छ। टोकियो ओलम्पिकको पदक तालिकामा चीनले आफ्नो अग्रतालाई कायमै राखेको छ। प्रतियोगितामा चीनले 6 स्वर्ण, 1 रजत र 4 काँस्य सहित कुल 11 पदक जितेको छ। दोस्रो स्थानमा जापान रहेको छ, उसले 5 स्वर्ण जितेको छ भने अमेरिकाले 4 स्वर्ण हात पारेको छ। यस्तै दक्षिण कोरियाले 2 स्वर्ण जितेको छ। ओलम्पिकमा अहिलेसम्म 11 देशले स्वर्ण पदक जितेका छन्। यस्तै 35 देशले पदकको खाता खोलेका छन्। चीनले सुटिङ, फेन्सिङ, भारोत्तोलनमा स्वर्ण जितेको हो। त्यसमा भारोत्तोलनमा 3 स्वर्ण हात पारेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।